हस्पिटल बुक कर दे अरुले ए ल ल ट्राफिक हरले मन लाग्दो तरिकाले सिट हान्दिराको रहेछ नि त राइडर हरलाई ले ए त्यो त गर्न भएन कि त नचला भने रोकिदिनु पर्यो अनि त्यो मान्छेले चाहिँ इन्ड्राइभ चलाउन पाउँदैनस् भनेर ट्राफिकले चिट हान्यो भनेको थियो होइन तर त्यसमा चाहिँ त्यो ओभर स्पिडकोमा सर्कल हानेको थियो क्या खासमा 10,000 बढी राइड हुँदो रहेछ अहिले नेपालमा दिनमा यो कम्पनी ठुलो हो कि कम्पनी ठुलो यसले के यसले जे पनि गर्न सक्छ होइन त्यो केही फरक पर्दैन सरकारले के त्यो नदिएको जस्तो लागिरहेछ क्या अफलाइन राइडरको त क्यु सिस्टम हुँदो रहेछ नि त अहिले त जो अगाडि आयो त्यसले चाहिँ उठाउनु पायो लाइनमा हो जस्तै तपाईँ अगाडि गएर बस्नुभएको छ अफलाइन हुनुहुन्छ तर ट्याक्सीको सिस्टम लागिसक्योमा चाहिँ आयो प्यासेन्जर भने त्यसले लान पाएन पालो सिस्टम भइसक्यो पालो सिस्टम त्यो के अरे राइड सेयरिङमा किङ भनेको पठाऊ इन्ड्राइभ बाइक नसोच्दा हुन्छ त्यही इन्ड्राइभ दर्ता भयो भने पठाऊ पनि सेकेन्डमा पर्छ होइन त्यसलाई त झारिदियो अहिले मार्केट खाइरहेछ मलाई त लाग्छ यो पठाउ छ नि कम्पनी त्यसले पुरै त्यो मुद्दा सुद्धा यताउता हानिरहेको छ जस्तो लाग्छ क्या त्यो भन्छ नि त्यो ट्राफिकहरूलाई यो इन्ड्राइभ इल्लिगल हो लुजुम लुजुम भन्ने पनि आएको रहेछ धेरै आइरहेछ लुजुम चाहिँ होइन होला जमजम चाहिँ होला जमजम पनि हो लुजुम पनि हो जमजम चाहिँ देखाएको थिएँ मैले कोही कति क्यामेरा तान्नु आउने यताउता यिनीहरूको काम पनि अलिकति प्रेसरको होइन हेर्नु नि तपाईँ हामी त्यो ठाउँ बसेर गाडी गाह्रो त गाह्रो हो मान्दैन किच किच हल्ला धुवा धुलो है थोरै स्यालेरी हो जम्मा 30-32,000 स्यालेरी त्यति पनि होइन होला है त हस् थ्याङ्क यू हस् पुरा भिडियो हेरिदिनु होला है मन परेन लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू हेलो नमस्ते एभ्री वान वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल अग्रज ब्लग हो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु आज पनि न्यु डे न्यु ब्लग टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला भिडियो के बारे भने अनि अहिले चाहिँ मेरो राइड यसो भइसकेको छ है साथीहरू यहाँ नासा कलेजबाट उता के भन्छ बाग बजार जाने अनि अहिले चाहिँ म कस्टमरलाई लिनु जाँदै हो भिडियोलाई अन्तिम समय हेरिदिनु होला भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यति भन्दै एकैचोटि राइडको भिडियोमा भेटौँ है त म कलेज अगाडि छु त कता हुनुहुन्छ अन्नपूर्ण पोस्ट लेखेको मुनि छु म कता हो त्यसैबाट आएको म खै कता हुनुहुन्छ ल हस्पिटल बुक गरिदियो हो अरूले ए ल ल त्यही त ल बाग बजार है अर्कै मान्छेले बुक गरिदिएको रहेछ अनि कन्फ्युज भयो है ए होइन त्यहाँ अफिसबाट गरे हो मेरोमा इन्ड्राइभ थिएन पठाऊ मात्रै थियो ए अहिले इन्ड्राइभ खै के गर्नु नदिने भन्ने हल्ला भइरहेछ फेरि इन्ड्राइभको यो लिगल केसहरू आइरहेछ क्या दर्ताको लागि यसले प्रोसेस गरिरहेछ नेपाल सरकारले दर्ता गर्न दिइरहेछ होइन अनि ट्राफिकहरूले मनलाग्दो तरिकाले चिट हान्दिरहेको रहेछ नि त राइडरहरूलाई अहिले ए त्यो त गर्नु भएन कि त नचला भने रोकिदिनु पऱ्यो ब्यान्ड हुनु पऱ्यो कि त ब्यान्ड भएपछि चलाउँदैन कसैले युजरले चलाइरहेछ अनि राइडरले नलिएर हुन्छ त त्यही भएको युट मान्छेले सेवा खोजिरहेछ अनि यता न यतै पुरै गभर्मेन्टले ब्यान भनेपछि नोटिस आएपछि त चलाउँदैन नि त चलाउँदैन अनि मात्र इलिगल हुन्छ अहिले त इलिगल होइन नि त यो त इलिगल होइन यो एप त चलिरहेछ होइन दर्ता मात्र नभएको हो नेपालमा तर दर्ता गर्न निकै गाह्रो छ हो खुवाउनु पर्छ होला नि खुवाउनुपर्छ पनि अनि अरू अरू कुराहरूले लिगल प्रोसेसहरूले धेरै नै त्यसै खुवाउने पनि धेरै ठाउँमा खुवाउनु पर्ने रहेछ म चाहिँ अहिले खासमा त्यही बुझ्न जानु आँटेको क्या ए इन्ड्राइभको अफिस इन्ड्राइभको अफिस त छैन यहाँ नेपालमा होइन मैले ट्राफिकलाई ब्लक गर्छु नि त म अनि ट्राफिकलाई गएर सोध्ने क्या यस्तो यस्तो भयो सुनिरहेको छ के भएको हो सर भन्ने अनि के भन्छ हामी हालिदिने क्या इन्फर्मेसन हुन्छ नि त त्यही त राइडरहरूले म त्यो एउटा इन्ड्राइभ ग्रुपमा छु होइन ए हालिरहेको थियो हुनसक्छ है कति त्यही भएर यहाँ कन्फर्म गर्न आँटेको मैले अनि त्यो मान्छेले चाहिँ इन्ड्राइभ चलाउन पाउँदैनस् भनेर ट्राफिकले चिट हान्यो भनेको थियो होइन तर त्यसमा चाहिँ त्यो ओभर स्पिडकोमा सर्कल हानेको थियो क्या खासमा त्यो फाल्टै चेकिङकोमा
यो फाल्टै चेकिङकोहरू पोस्टहरूमा के गरिदिइरहेछ क्या, रिउमरहरू चलाउनु पनि त्यस्तो गरिरहेको हुन्छ अब न, यस्तो हो क्या, नचलाओस् होइन, नचलाओस् राइडर कम हुन्छ नि त, रिक्वेस्ट धेरै आउँछ क्या, त्यो हो क्या टेक्निक वे दर्ता गर्नै खोजेको हुन चाहिँ अब यसको महिनाको नेपालको खर्च भनेको 5 लाखभन्दा बढी छ, सर्भर मेन्टेन गर्नु पऱ्यो यत्रो राइडरहरूको युजरहरूको 10,000 भन्दा बढी राइड हुँदो रहेछ अहिले नेपालमा दिनमा। यो ए यो कम्पनी, यो कम्पनी ठुलो हो कि कम्पनी ठुलो हो, यसले के यसले जे पनि गर्नु सक्छ होइन, त्यो केही फरक पर्दैन, सरकारले के त्यो नदिएको जस्तो लागिरहेछ क्या, पठाऊ भन्दा ठुलो कम्पनी हो यो, धेरै ठुलो पठाऊ भन्दा इन्टरनेसनल हो क्या यो, अनि फेरि बङ्गलादेश मात्रै हो मेनली होइन, इन्डिया पनि छ होला, इन्डिया छैन, इन्डिया इन्ड्राइभले पिटेको छ फेरि, इन्डिया इन्डिया यो एसियन कन्ट्रीको रहेछ क्या, अनि मैले बुझ्दाखेरि अनि नेपालको आफ्नै कम्पनी टोटल डुबिहाल्यो, अहिले ब्याक आइरहेछ तर सक्दैन, अब सक्दैन, त्यो जुन पहिला टोटल खोल्ने मान्छे शिक्षित भट्ट भन्ने मान्छे थियो त्यसले डुबाएर फेरि अर्कैलाई बेच्यो क्या त्यो, ए हो, त्यसको ब्रान्ड मात्रै किनेको तर चलाउने अहिले सिस्टमहरू सबै फरक छ, ए नयाँ अपडेट गरेछ त्यसले, ए ज्याप ज्याप कि के भनेर दिएको रहेछ, त्यस्तै के छ सफ्टवेयर कम्पनीलाई दिएको रहेछ, त्यो लोगो पनि थोरै मोडिफाई गरेछ, अनि तिनीहरूले त यो गुगल म्याप लोकेसन नै चलाउन सकेन छ, 70 लाखको बिल आएछ गुगलबाट होइन, अनि नेपालको लोकल म्याप युज गरिरहेको छ जुन चाहिँ फ्री अफ कस्ट चलाउनु मिल्छ, गुगलको चलाउँदा त्यत्रो आउँछ, गुगलको त अनि 70 लाख चाहिँ उनीहरूको ड्यु त्यो पे नै गरेन, उनीहरूले पे नगरिसकेपछि त अनि चलाउनु पाएन, त्यो चाहिँ पहिला नै है शिक्षित भट्टहरू नै हुँदाखेरि हो है, त्यो मान्छेले अलिकति ध्यानपूर्वक चल गरेको थियो भने अहिले टप लिस्टमा हुन्थ्यो, पठाउ आइदियो नि त ठुलो लगानीको पठाउ ड्याङ्गै नेपाल छिर्दियो, अनि उनीहरूले त कम्पिट गर्नै सक्छ, होइन उनीहरूले यता लोन सोन लिएर भए पनि गर्नु पर्थ्यो क्या, गर्नु पर्थ्यो, अनि डोनरहरू पनि भेटाएको थियो अरे त, मैले अस्ति एउटा न्युज पढिरहेको थिएँ, ठुल्ठुलो ब्याङ्कहरूले पनि प्रपोजल पठाएको थियो अरे तर यसले आफै गर्छु भनेर क्या शिक्षित बाटो भएछ नि, अनि अहिले सकिएको टोटल टोटल हुन्थ्यो नि खतरा, हुन्थ्यो नि, नेपालको ब्रान्ड भनेर सबैले माया पनि गर्थ्यो, अब हामी पनि 2-4 पैसा महँगो हुँदा टोटलै चढ्थ्यौँ होइन, गाह्रो छ अहिलेको ट्रेन्डिङ टपिक भइरहेको छ क्या यो, त्यही भएर यो फेरि नयाँ राइड सेयरिङ एपको चाहिँ काम छैन नेपालमा, जुन आए पनि जुन नै आए पनि अब यी सेवा र खल्ती बाहेक जुनसुकै वालेट आउँछ चल्दैन, चल्दैन त्यस्तै हो क्या होइन, त्यस्तै हो, सजिलो भनेर आयो त्यो एलिस राईहरू कसलाई ल्याएर होइन सर्ट सेट गऱ्यो, त्यो डुब्छ पैसा, 100 भन्दा बढी दर्ता रहेछ नेपालको सबै जिल्लाहरूमा गरेर अहिले राइड सेयरिङ एप, ए यस्तो काठमाडौँमा अरू एपले मार्केट खानु सक्दैन, बाहिर ट्राई गर्दा हुन्छ, बाहिर चाहिँ ट्राई गर्दा हुन्छ हो, किनभने बाहिर यो चितवन हेटौँडा पोखरातिर एकदम पिटिसकेको छैन क्या कुनैले पनि, फेरि पठाउले पनि मार्केट कति 16 कि कतिवटा सिटीमा गऱ्यो भन्दै थियो क्या, फेरि पठाउले त अहिले पुरै विस्तार गरिरहेको छ, छोड्दैन नि यसले कहाँ छोड्दा, पठाउले होइन पठाउले छोड्दै छोड्दैन नि, मार्केट दिनै दिँदैन पठाउले, दिँदैन, बङ्गलादेशको कम्पनी हो स्यालहरूको होइन, लगानी दरो गरेको नि, इन्ड्राइभ पनि फेरि लगानी चाहिँ बवाल छ नि, सुरु सुरुमा सानो एड गर्थ्यो त्यो यता भक्तपुरतिरको हाइवेहरूको महँगो महँगो खालको एड गर्ने, यो यिनीहरूले रजिस्टर गर्नु खोजिरहेछ कि कम्पनी भएको छैन, यस्तो क्या अहिले यिनीहरूको इन्भेस्टमेन्ट हो, जब दर्ता हुन्छ नि यहाँ रजिस्टर हुन्छ नि यसलाई कसैले भेट्दैन क्या, त्यही फ्युचरको लागि यिनीहरूले अहिले इन्भेस्ट गरिरहेको कम्पनी त खतरा हो नि हो, अनि अहिले अब राइडरबाट पैसा आउँदैन, कमिसन नलिकन गरिरहेको छ, हो रहेछ, तपाईँलाई त सबै थाहा रहेछ त अनि, हजुर तपाईँलाई त धेरै थाहा रहेछ त, होइन म आइटीकै मान्छे हो, यस्तो हुन्छ क्या, ठिक छ ठिक छ, अब त्यसै गर्नु पर्ला, बुझेर गर्नु न, राम्रै हुन्छ, तपाईँ फुल टाइम राइडर हो, होइन म नि स्टुडेन्ट हो, पार्ट टाइम गर्छु क्या, ब्लगिङ गर्छु पार्ट टाइम, अनि स्टुड पढ्दै यस्तो पार्ट टाइम गर्छु क्या, ठिक, अनि यस्तो ट्रेन्डिङ टपिक आइरहेछ, पुरै त्यो के भन्छ त्यो रिमर फलाइरहेछ क्या, रिमरै हो, अनि कहाँ त्यो सबैले चेक गरेर झन्डै सक्दै सक्दैन नि, यहाँ यो राइड गर्ने मान्छेहरू अहिले कतिपय चाहिँ प्रायः जसो यसो केही नलेज नभएको होइन, यसो अब
त्यसैबाट कमाई गर्ने दिनभरि खट्ने पनि हुँदैन. जस्तो तपाईँको अर्को प्रोफेसनको हुनुभयो, पार्ट टाइम भयो होइन, तर कोही मान्छे चाहिँ यसैमा फुल्ली डिपेन्डेन्ट छ, त्यस्तो बुझ्दैनन् होइन. ह्युमरले गर्दा उनीहरूलाई घाटा भइरहेको हुन्छ, अनि यताउता जान्ने बुझ्नेले गर्छ, राम्रो गर्छ, अरू बिचरा त्यो दिनभरि खट्नेहरूको डराएर गर्दैन, डराउँछन्. अस्ति एउटा केस आइरहेको थियो क्या, त्यो एउटा मनमैजी पुलतिर राइडरलाई पिट्दैछन् क्या त्यहाँ केटाहरूले, चार पाँचजनाले. यो के भएको भने नि खासमा, यो अफलाइन राइडरले यो इन्द्रायत पठाउको नामै बदनाम गर्दै क्या. हो, अफलाइनको एकदम अहिले त्यो विकृति जस्तै हो. अब त्यो पूर्व उतातिरबाट आउँछ नि बसहरू, बस स्टपमा कुदेर जाने क्या, पठाउँदैन हो पठाउँदैन हो भनेर झोला खोज्ने. अरू केही हुँदैन, पठाउ चाहिने हो भन्छ क्या, बाइक चाहिने हो भन्ने. नाम बताऊ, ब्रान्ड बेचेर, नाम बेचेर. अनि त्यसबाट केही के अरे अपराध सपराध केही भयो भने, नराम्रो काम भयो भने नाम के को गयो, पठाउको इन्ड्राइभको पठाउ चढेको भन्छ. त्यही हो क्या, अनि मान्छेमा कन्सेप्ट पनि त्यही छ क्या, सिधै आएर सोधिन्छ. कोही मान्छे बाइक रोकेर बसेछ भने धेरैचोटि भइसक्यो, मलाई पनि सो त बसिरहेको हुन्छ. म त अब यतै म बस्नेतिर जाने हो भने भनिदिन्छु होइन, नभए होइन भनिदिन्छु. अनि पठाऊ भन्छ उनीहरू, नचिनेको ठाउँ त जानु भएन नि त, भएन. अनि घरतिर जाने छ भने गइदिन्छु, त्यसो गर्छु. यो राम्रै हो, तर अब यसलाई अलिक सिस्टमेटिक बनाउनु पऱ्यो. हो, रुल छैन क्या. अफलाइन राइडरको त क्यु सिस्टम हुँदो रहेछ नि त अहिले त, जो अगाडि आयो त्यसले चाहिँ उठाउनु पायो लाइनमा हो. जस्तै तपाईँ अगाडि गएर बस्नु भएको छ, अफलाइन हुनुहुन्छ, तर ट्याक्सीको सिस्टम अर्कोमा चाहिँ आयो प्यासेन्जर भने त्यसले लान पाएन. पालो सिस्टम भइसक्यो, पालो सिस्टम. त्यो पनि अस्ति अनलाइन खबर लेखिरहेको थियो एउटा आर्टिकल, म चाहिँ यस्तो मैले सबै फलोअप गरिरहेको छु क्या, के भइरहेछ भन्ने कुरा. त्यस्तो भइसक्यो है, त्यस्तो छ क्या, लाइन लागेर बस्ने भइसक्यो. हाम्रो खास बानी नै त्यही छ क्या, एउटा केही ल होइन लु सुन्नु न, त्यो अनलाइन भनेको अब टक्क त्यो चोकमा गएर चढ्ने भए त बस चढिहाल्छ नि होइन. यो अनलाइन ल्याएको भनेको त्यो ठाउँ थाहा नभएको अनि घरमै आएर सजिलो बनाउनु खोजेको हो नि त. अनि यो चोकमै जाने भए त के को अनलाइन किन चाहियो. अब अहिले ट्याक्सी मान्डोले पनि भर्खरै लन्च गर्यो होइन, बाइक राइड सेयरिङ, यसले धेरै ठुलो लगानी गरिरहेको छ, त्यसले गर्दा यसले चाहिँ मार्केटमा अलिकति हाइट लिनु नि सक्छ भन्ने पनि हो. 15-20 दिन मात्रै भयो, 15-20 दिनमा यसको 7-8 हजार राइडर दर्ता भइसकेको छ. राइडर मात्र दर्ता भएर केही हुँदैन, केही हुँदैन, युजर चाहियो. अब त्यो राइड सेयरिङ एपहरूले राइडरहरूलाई अफर दिन्छ क्या, दर्ता गर्नुहोस् के बोनस दिन्छु भन्छ, अनि दर्ता गऱ्यो भरे केही न केही युजरै हुँदैन हो. अनि फेरि युजरहरूलाई नयाँ राइड सेयरिङले फ्री राइड दिइरहेको हुन्छ, अनि फ्री राइड दिएर राइडरलाई घाटा हो, पछि त्यो हुँदैन, रिटर्न आउँदैन. एक दुईवटा राइड आउँछ अनि के को फाइदा हुनु, त्यही हो. हाँस उठ्छ मलाई त, अब किङ यो के अरे राइड सेयरिङमा किङ भनेको पठाऊ इन्ड्राइभ बाइक नसोच्दा हुन्छ. त्यही इन्ड्राइभ दर्ता भयो भने पठाऊ पनि सेकेन्डमा पर्छ होइन, त्यसलाई त झारिदियो अहिले मार्केट खाइरहेछ. मलाई त लाग्छ यो पठाऊ छ नि कम्पनी, त्यसले पुरै त्यो मुद्दा सुद्धा यताउता हानिरहेछ जस्तो लाग्छ क्या. त्यो भन्छ नि त्यो ट्राफिकहरूलाई, यो इन्ड्राइभ इलिगल हो, यसमा एक्सन लि भनेको जस्तो लाग्छ क्या. मलाई त गरिहाल्छ नि, उनीहरूको बिजनेस स्ट्राटेजी हो. एक्सनली यो के अरे दर्तै भएको छैन, हामी चाहिँ ट्याक्स तिरिरहेको छौँ भन्छ होला क्या, त्यो सरकारलाई डाइरेक्ट नभएर पर्सनली ट्राफिकहरूलाई क्या, कन्ट्याक्ट भएकोहरू, कन्ट्याक्टमा भएको ट्राफिकहरूलाई, उनीहरूको सर्कल हुन्छ नि फेरि त्यस्तो हो क्या है, त्यस्तो लाग्छ क्या मलाई पनि. कम्प्लेन आइरहेको हुन्छ क्या, ग्रुपतिर पोस्ट गरिरहेको हुन्छ, त्यस्तै हो क्या. यो पठाएको पर्सेन्ट अलिकति बढी भयो, अहिले 25% काट्छ होइन, 20 होला, म त गर्दिनँ. तपाईँ गर्नुहुन्न पठाउ इन्ड्राइभमा त, इन्ड्राइभमा टक्क लोकेसन चुज गर्ने, जहाँ जानु मन लाग्यो त्यहीँ गयो, मजा छ नि त. इन्ड्राइभको सजिलो छ नि, पार्ट टाइम बेस्ट हो क्या. इन्ड्राइभले मोडिफाई गरेछ एप, त्यो अटोमेटिक कुनै रिक्वेस्टहरू एक्सेप्ट हुन्छ. पहिला त हामीले पनि राइडर सेलेक्ट गर्न मिल्थ्यो होइन, ए अहिले नि मिल्न त मिल्छ, तर कुनै चाहिँ अटो सेलेक्ट हुन्छ. ए युजरहरूलाई त्यो त्यहाँ अफर फेयर अनि यति फेयरमा अटो सेलेक्ट भन्यो भने जसले सुरुमा त्यो फेयर पठायो च्याप्पै एक्सेप्ट भइहाल्छ. त्यस्तो हो, अस्ति 2-4 दिन चाहिँ पठाएको पुरा अफर थियो तपाईँको. यो सर्ट डिस्टेन्स हिँड्नलाई चाहिँ 10-20 रुपियाँ 50 रुपियाँसम्म पनि हिँड्न सकिन्थ्यो क्या, त्यो 50 रुपिज अफ दिइरहेको थियो.
अनि अफ हुन्छ पठाओ चलायो त्यसपछि इन ड्राइभ ठिक छ जता सस्तो त्यतै त भन्यो हो भाइ त्यही भयो अस्ति एउटा मिमाइर त त्यो पठाऊ भनेको अफरमा मात्रै चढ्ने अरे इन्ड्राइभमा हाल्दा क्या त्यो ग्रुपमा पठाऊ चढ्ने भनेको त्यो अफरमा हो अरू बेला इन्ड्राइभै हो भन्दैछ हुन पनि त्यसै गर्छ फेरि कस्टमरले त फाइदा त खोज्छ नि फाइदा खोज्ने हो त्यसरी अफर धेरै हुँदैन क्या पठाउले इन्ड्राइभ जित्नलाई पुरै त्यो फेयर घटाउनु पर्छ कमिसन घटाइदिनु पर्यो कमिसन घटाउनु पर्यो अनि हाम्रो पनि त्यो चार्ज घटाउनु पर्यो राइडर र पेसेन्जर दुइटै पठाउले इन्ड्राइभ रेट हालिदियो भने इन्ड्राइभ चढ्दै चढ्दैन नि चढ्दैन पठाउ सेक्योर छ नि त पठाउ सेक्योर छ होइन बिमासिममा हरेक कुराहरू भयो त्यो सोच्दैन रहेछ पेलेको छ पेलेको छ अफर त सफर दिन्छ बरु त्यता घटाउनु नि लङ टर्म सोच्दैन रहेछ अहिले पठाउको कम्पनीको चाहिँ मेन भनेको पठाउ फुडमा बढी फोकस गरिरहेको छ क्या पठाउ फुड पार्सलहरू पठाउ फुड पनि अहिले पनि मैले त्यहाँ अफिसमा फुड अर्डर गरेको थिएँ होइन डेलिभरी चार्ज फ्री रहेछ अनि 500 खानालाई जम्मा 325 अहिले त उयो लागिरहेको छ के अरे ढोकामा ताल्छ कि त्यो अफर त लागिरहेछ ए होला हिजोबाट एउटा लन्च भएको छ नयाँ खै मोमोको अचार किन्दा मोमो फ्री 1 रुपियाँमा कडा गर्छ त्यो पठाउले त्यही त अनि जे पनि अहिले बिजनेस स्ट्राटेजी हो त्यो यहाँ त लाइन लागेको तर मैले त्यो ट्राफिकले समातेको भनेको चाहिँ फत्याएको छुइनँ मैले त्यो यस्तो क्या भ्युज युट्युबर यस्तै भ्लगरहरूले नै त्यो क्लिक बेट गरे हो क्या क्लिक बेट गरे हो अनि रुमर फैलाएको हो क्या डर देखाएको क्या लुजुम लुजुम भन्ने पनि आएको रहेछ धेरै आइरहेछ लुजुम चाहिँ होइन होला जमजम चाहिँ होला जमजम पनि हो लुजुम पनि आएको छ जमजम चाहिँ देखाएको थिएँ मैले जमजम पनि छ लुजुम ल गइदिउँ अब के गाउँ त ल चल्दैको नेपालमा त्यही त अनि जुन बिजनेस अलिकति राम्रो चल्यो सबै त्यतै लाग्छ नयाँ गरौँ भन्ने अब त्यो के अरे क्लोदिङ ब्रान्ड क्लोदिङ ब्रान्ड जसको नि क्लोदिङ ब्रान्ड हँसाउँछ क्या नेपालीहरू खुट्टा तान्नु भए केही आउँदैन सबैभन्दा यसमा खतरा हालेको चाहिँ त्यही टुटलको फाउन्डर पहिलाको शिक्षित भट्ट भन्ने त्यो चाहिँ सेलिब्रेटी भनेर हिँड्न थाल्यो यताउता व्यवस्थापनमा हुनै दिएन भनेर आइरहेछ हुन्छ क्या ए यता के भएछ फेरि त्यहीबाट जानुपर्ने भयो शङ्करदेवबाट बन्द भएछ अब खै त यहाँ हो गरिरहेको छ खुल्ला पनि खुल्ला खै त नभए त ट्राफिक आएर यहाँ सोध्नु पर्ने त हो नि के हो इन्जोय भोगी पठाऊ त भनेर होइन हावा तालमा जे पाए चाहिँ बोलिदिने हामी यहीँबाट छिर्छ है यसरी ट्राफिकलाई सोधेर हाल्नु पाए चाहिँ मजा आउँछ क्या भिडियो अलिकति ठुलै ट्राफिक नै जानकारी भएको त्यो बाटो कुरा सोध्यो भने थाहा छैन भनिदिन्छ थाहा छैन यिनीहरूलाई थाहा त्यो अलिक बग्गी खाना छिर्नु नि अहिले हो त्यहाँ कसैले दिन्छ नि त इन्फर्मेसन यस्तो आइरहेछ सर के हो भनेर सोध्न त पाएँ नि त अझ त्यहाँको त्यो सूचना अधिकारी पोस्टको मान्छे हुन्छ नि ऊ त भन्नै पर्छ क्या त्यस्तो कुराहरू हामी त अब जानकारी लिन आएको नि त मिडियाबाट हो भनिदिँदा नि भइहाल्यो हो काट्दै भन्छ होला फेरि युट्युब च्यानल छ इन्फर्मेसनको लागि भनिदिनु इन्फर्मेसनको लागि राम्रोसँग आफूले भन्दाखेरि दिन्छ उनीहरूको उसमा पनि हुन्छ कोही कोही फेरि असल राम्रो खालको हुन्छ है ट्राफिकहरू पनि कोही कोही त नखिच भन्छ नि कोही कोही त क्यामेरा तान्नु आउने यताउता पनि यिनीहरूको काम पनि अलिकति प्रेसरको होइन दिनभरि हेर्नु नि तपाईँ हामी त्यो ठाउँमा बसेर गाडी गाह्रो त गाह्रो हो मान्दैन किच किच हो हल्ला धुवा धुलो है थोरै स्यालेरी हो जम्मा 30-32 हजार स्यालेरी त्यति पनि होइन होला त्यति चाहिँ आउँछ अहिले लेभलको रासन सासन गरेर सबैभन्दा सानो पोस्टको अहिले खातामा मन्थली आउने भनेकै 32 हजार आउँछ अनि 1-2 हजार कति त्यसको आउँछ क्या अरू सेभिङ पनि आउँछ सुविधाहरू अलिअलि त हुन्छ त्यही पनि काठमाडौँमा गाह्रो हो नि 32 हजारले के गर्नु हेर पुग्दैन 12 घन्टा ड्युटी त्यो हेरै त उनीहरू कोही कोही सन्केको हुन्छ क्या यताउता कोही कोही त बुझ्ने हुन्छ कोही कोही असल हुन्छ नि कहाँनिर पो हस्पिटल मलाई ऊ त्यो बस अगाडि छोडिदियो
यता हो के नाम छ तपाईँको ब्लगको पनि हेर्छु नि भरे यहाँ यहाँ हेर्नु त अग्रज ब्लग यतैतिर छोडिदिनु है ए ल म यो हाल्छु कन्टेन्ट ट्रेन्डिङ युआरएजे हो ए ए ए ए ए ए आरएजे एजी ए क्लियर छ एजीआरएजे खिचेर लानु न खिचेर लानु अनि म भरेतिर हाल्छु कन्टेन्ट भरे भोलि ट्रेन्डिङ टपिक हो यो त्यही त होइन ल हस् है त हस् थ्याङ्क यू हस् अल राइट साथीहरू मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ है जस ट्रेन्डिङ टपिकमा कुरा भयो है अहिलेको जल्दो बोल्दो राइड सेयरिङ एपको इन्डाइभ गर्नु नदिने भनेकोमा पुरा भिडियो हेरिदिनु होला है मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू अल राइट साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भिडियो मन परेको लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यति भन्दै एकैचोटि अर्को भिडियोमा भेटौँ है त साथीहरू।